एउटा मानिसको दुई पुत्र थिए, जसमध्ये सानो चाहिँले भने, सम्पत्तिबाट जुन भाग मेरो हुन्छ त्यो मलाई दिनुहोस्। बाबुले दुवैलाई सम्पत्ति बाँटी दिए। धेरै दिन नबित्दै सानो छोरो सबै चिज बटुली टाढा प्रदेश लाग्यो। आऊ छोरा आऊ, सबै काम भयो होइन? आज निकै ढिलो गर्यौ नि। ज्यू बुबा, काम नै धेर थियो, अनि त्यसै पनि बुबा, त्यो बाजो जमिन मेरो रगत र पसिनाले कमाउनु छ, तब मात्र त्यो माटोले सुन मार्नेछ। छोरा, माटोसँग त माटो नै हुनुपर्छ, तब कुनै समय ईश्वर आएर फसलको रूपमा हामीलाई फल दिनुहुन्छ। अँ, तिमी असाध्य थाके जस्तो लाग्दैछ छोरा, जाऊ हात मुख धो अनि एकसाथ खाना खाऊ। हुन्छ बुवा, म हात मुख धोएर आइहाले। सुन त हजुर, त्यो सानो कहाँ छ? बिहानदेखि त्यो देखा परेको छैन, तिमीसँग काममा त गएन? यी बुबा, जसलाई तपाईँले याद गर्नुहुँदै थियो त्यो आइपुग्यो। ऊ शैतानको नाम लिनु अनि शैतान हाजिर। अरे रामे, जब मजाले काम गर्छौ भने मजाले खाऊ न, फेरि मजाले खाएनौ भने ताकत कहाँबाट आउँछ? हजुर, मेरोमा त सौ भाग नै छ। शर्माउनु पर्दैन, यो तिम्रो आफ्नै घर हो। तिमीलाई यो सब्जी मन पर्दैन? होइन हजुर, त्यसो होइन, यो स्वादिष्ट छ, मजा आउँदैछ। अरे भाइ, मजा नै लिइबस्छौ भने के खान्छौ?
छोरा तिमी किन हरेक पल्ट आफ्नो बहुमूल्य समय बर्बाद गर्दछौ? होइन बुवा, अहिले मात्र टिभी खोलेको, पढि नै रहेको थिएँ नि, थाकेको थिएँ, अलिक रमाइलो गरौँ भनेर नि। ए, पढ्दै थियौ? खै हेरौँ के पढ्दै थियौ? अच्छा, यही पढ्दै थियौ तिमी। हेर छोरा, हरेक कुराको एउटा समय हुन्छ। खेल्ने समय खेल, पढ्ने समयमा पढ, परमेश्वरले सबै देख्नुहुन्छ। तिमी हामीलाई धोका दिन सक्छौ, तर परमेश्वरलाई धोका दिन सक्दैनौ। जे जति यो दुनियाँमा छ, ती सब शरीरको अभिलाषा अनि जीवनको गमन मात्रै हो। यी सब धोका मात्रै हुन् छोरा। म केही दिनदेखि हेर्दैछु कि तिमी पढाइमा एकदम ध्यान दिँदैनौ, न त तिम्रो दाजुलाई नै सघाउँछौ, न त नोकरहरूलाई नै हेर्छौ। तिमीलाई आशा राख्नु त बेकार छ। तपाईँ जहिले पनि यसको पछि किन लाग्नुहुन्छ? अहिले यो सानै छ, जब ठुलो हुन्छ तब यसले आफै बुझ्छ। यसरी दिनभरि गाली गरिरहनु राम्रो होइन। हेर्नुहोस् आमा, यदि बुवाले मलाई यसरी नै गाली गरिरहनु भयो भने म यस घरमा बस्दिनँ। मतलब सफा छ, मलाई घर छोड्नु बाध्य पर्नेछ। म आफ्नो खुसीले जिउन चाहन्छु, मलाई सम्पत्तिबाट मेरो भाग दिइहाल्नुहोस्। न रहन्छ भाग, न बच्छ भाग। छोरा, आफ्नो बुबासँग यसरी कुरा गर्छौ? आफ्नो सीमामा बस्नु सिक। आखिरी हामी तिम्रो आमा बुबा हौ, तिम्रो राम्रो नराम्रो सोच्नु हाम्रो कर्तव्य हो। तिम्रो आमा ठिकै भन्नुहुन्छ, ठुलाहरूसँग यसरी कुरा गर्नुहुन्छ? फेरि परमेश्वरको नजरमा त यो अझै नराम्रो काम हो। मैले बुझ्न सकेको छैन कि तपाईँहरू के भन्दै हुनुहुन्छ। मलाई सम्पत्तिबाट मेरो भाग दिइहाल्नुहोस्। यो तिमी के भन्दैछु छोरा? मैले जे भन्दैछु ठिकै भन्दैछु। होइन छोरा, मैले जे भने भनिसकेँ, बस मलाई मेरो बन्टा दिइहाल्नुहोस्। के यो तिम्रो अन्तिम निर्णय हो? हो। तिमी किन बुझ्दैन छोरा? हाम्रो सबै कुरो तिम्रो त हो। मलाई सबै होइन, मलाई बस आफ्नो हिस्सा चाहिन्छ, आफ्नो हिस्सा। Thank you.
कुकर्ममा सब थोक खर्च गरिसके पश्चात ऊ पूर्ण रूपले कंगाल भयो। अचानक त्यस देशमा अनिकाल परेको कारण ऊ भोकले छटपटाउन लाग्यो अनि कामको खोजीमा यताउता कुद्न लाग्यो अनि त्यस देशको निवासीहरू मध्ये एकजना कहाँ गयो। अरे भाइ, के काम छ? भित्र किन आउँदैछौ? मालिक, म कामको खोजीमा घुम्दैछु। जस्तो काम होस् म गर्न तयार छु। धेरै दिनदेखि खाना खाएको छैन मालिक। म भोकले मर्दैछु मालिक। मलाई कसै गरी काम दिनुहोस् मालिक। मलाई दया गर्नुहोस् मालिक। म तपाईँको ऋणी हुनेछु मालिक। तपाईँको ऋणी हुनेछु। त्यो त ठिकै छ, तर तिम्रो निम्ति मेरोमा कुनै काम छैन। यदि तिमीले चाह्यो भने मेरो सुँगुरको बगालमा काम गर्न सक्छौ। हुन्छ मालिक, म काम गर्न तयार छु। अनि सुन, यो कामको बदलीमा मबाट केही कुराको आशा नराख्नु। अनि राति सुत्न चाहन्छौ भने सुँगुरकै बगालमा सुत्नु। अनि भोजन मालिक? जे सुँगुरले खान्छ तिमी पनि त्यही खानु। हुन्छ मालिक। ठिक छ, त आजैदेखि काममा लाग। हवस् मालिक। औ उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। औ सुँगुरहरूले खाने गरेका कोसाहरूले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो। औ कसैले त्यसलाई केही दिँदैनथ्यो। जब ऊ होसमा आउँछ अनि भन्न लाग्छ, मेरो बाबुका कति ज्यालादारी चाकरहरूलाई खानेकुरो प्रशस्त भएर उब्रने समेत होलान्, तर म चाहिँ यहाँ भोकले मरिरहेछु। छोरा, के खाने आज? सेलरोटी। सेलरोटी? अरू अरू के खाने भन त छोरा? खिर। खिर खाने? जे जति यो दुनियाँमा छ ती सब आँखाको अभिलाषा, शरीरको अभिलाषा अनि जीवनको घमन मात्रै हो। यी सब धोका मात्रै हुन् छोरा, तिमीले गल्ती नगर्नु।
बुवा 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 मैले स्वर्गको विरुद्धमा अनि तपाईँको दृष्टिमा साह्रै ठुलो पाप गरेको छु अब म तपाईँको छोरो भनिने योग्यको छैन बुवा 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 मलाई एक नौकरको रूपमा स्वीकार गरे मलाई क्षमा गर्नुहोस् बुवा मलाई क्षमा गर्नुहोस् म तपाईँको दोषी हो मलाई क्षमा गर्दिनु स्वर्गको विरुद्धमा अनि तपाईँको दृष्टिमा साह्रै ठुलो पाप गरेको छु बुवा बुवा म त अब तपाईँको छोरा बनिने योगेको छैन
मलाई माफ गर्नुस् बुवा, मलाई माफ गर्नुहोस्, म तपाईँको दोषी हो बुवा। अरे होइन छोरा, होइन, नरौ तिमी, तिमी त मेरो मुटुको टुक्रा हो छोरा, मेरो प्राण हो तिमी। मलाई मलाई पुरा विश्वास थियो कि तिमी एक दिन पक्कै फर्केर आउँछौ भनेर। म हरेक पल तिम्रै प्रतीक्षा गरिरहन्थे। अनि तिम्री आमा रातभरि जागर रहन्थे अनि रोइ बस्थे छोरा। बुवा, मैले तपाईँको आज्ञा नमानेर साह्रै ठुलो पाप गरेको छु, साह्रै ठुलो पाप गरेको छु। मलाई माफ गर्नुहोस् बुवा, मलाई माफ गर्नुहोस्। मलाई बस एक मौका दिनुहोस्, बस एउटा मौका। म यस्तो भुल फेरि कहिले गर्ने छैन बुवा, कहिले गर्ने छैन। छोरा छोरा छोरा, तिमीलाई देख्ने बित्तिकै मेरो सबै दुःख भुलिसकेछु। बिहान गएको मान्छे बेलुकी फेरि फर्केर आउँदा त्यसलाई बिर्सेको भनिँदैन छोरा। हामीले त तिम्रो आशै हराएको थियौ, तर तर तिमी त सकुशल हामी कहाँ आइपुग्यौ छोरा। एउटा बाबुको निम्ति योभन्दा खुसीको कुराहरू के हुन सक्छ र? कि उसको भड्केको छोरा सकुशल फर्केर आउँछ भने। ए मेरो छोरा, सुन्दछौ शान्ति, बाहिर आएर हेर त को आएछ, तिम्रो छोरा। मलाई क्षमा गर्नु छाना, का गएको थियो छोरा, का गएको थियो। मलाई माफ गर आमा, तैले यो कस्तो हालत बनाइस् नि। ए गाउँले हो, सुन्दैछौ? मेरो छोरा जो हराएको थियो फर्केर आएको छ, जो मरेको थियो बिउतेको छ। ए रामे, श्यामे, सरिता, तिमीहरू कहाँ छौ? हँ, मेरो छोराको लागि नयाँ लुगा लिएर आऊ। उसको हातको लागि सुनको नयाँ औँठी ल्याइदेऊ। उसको पाहुको लागि नयाँ जुत्ता किनेर ल्याऊ। सबै छिमेकीहरूलाई भोजमा बोलाऊ, ताकि हामी एक साथ मिलेर खाना खाऊ, खाना खाऊ अनि खुशी मनाऊ। सुन त, घरमा यो बेन बाजा के को लागि बस्दैछ? हजुर, सानो मालिक आउनु भएको छ। सानो मालिक? तपाईँको सानो भाइ घर फर्केर आउनु भएको छ। उहाँ आउनु भएको खुसियालीमा मालिकले वरिपरिको छिमेकीहरूलाई भोजमा बोलाउनु भएको छ। हजुर, भित्रै आउनुहोस् न, मालिक तपाईँकै प्रतीक्षामा हुनुहुन्छ। अरे छोरा, तिमी तिमी बाहिर किन उभिएको? बुवा, यो सब के भइरहेछ अनि कसको लागि हुँदैछ? अरे छोरा, तिम्रो सानो भाइ घर फर्केर आएको छ त, यसैले नि। यसमा यति खुसीको के कुरा छ? किन
तिम्रो सानो भाई त्यति समय पश्चात घर फर्केको छ। यो भन्दा खुसीको कुरा अरू के हुन सक्छ र? बुवा, तपाईँ मेरो मेहनत र इमान्दारीको राम्रै नाम दिनुहुँदो रहेछ मलाई। होइन छोरा, तिमी मलाई भुल सम्झँदैछौ। हेड भित्र, हेड आफ्नो भाइलाई भेट। त्यही भाइसँग जो आफ्नो बन्टा लिएर तपाईँ र मलाई दुखी तुल्याई घर छोडेर गयो, तपाईँले मलाई त कहिले पनि आफ्नो साथीहरूसँग यसरी खुसी मनाउने मौका नै दिनु भएन। ए छोरा, तिमी त मसित सधैँ छौ नि, अनि मेरो जे जति छन् त्यो तिम्रै हो। तर अहिले यो कुरा गर्ने समय होइन छोरा, बरु खुसी मनाउने हो। छोरा, तिम्रो सानो भाइ परेको थियो, अब उठेको छ। त्यो हामीदेखि हराएको थियो छोरा, आज पाइएको छ। आऊ आऊ। लगभग 2000 वर्ष अघि प्रभु येशु यस संसारमा सुसमाचार सुनाउँदै कथाहरूद्वारा मानिसहरूलाई सम्झाउनुहुन्थ्यो ताकि आफ्नो पापहरूदेखि पश्चाताप गरून्। आज हामी पनि आफ्नो पिता परमेश्वरलाई छोडेर उडाउ पुत्र जस्तै संसारको नराम्रो कर्महरूमा आफ्नो जीवन व्यतीत गरिरहेका छौँ अनि भड्किरहेका छौँ। सबै आफ्नो बाटो लागिरहेका छौँ। यो दुनियाँमा कामना, वासना, आँखाको अभिलाषा, मनको घमण्ड, त्यसबाहेक अरू के छ र? यही त हो। तर जीवित पिता परमेश्वरले स्वर्गबाट सबैलाई देख्नुहुन्छ अनि चाहनुहुन्छ कि सब मानिस आफ्नो पापदेखि फर्केर पश्चाताप गरी पिता परमेश्वर कहाँ फर्किआउन। यो फिल्म पवित्र बाइबलको लुका रचित सुसमाचार 15 अध्याय 11 पददेखि 32 पद उडाउ पुत्रको कथाबाट लिएको हो।